सो हाई एभ्रीवन एन वन्स अगेन वेलकम ब्याक टु दिस च्यानल एसएसटेक नेपाल। सो आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई माइक्रोसफ्ट विन्डोजले ल्याएको चाहिँ एउटा नयाँ अपडेटको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। मैले हिजो मात्र आफ्नो विन्डोज चाहिँ अपडेट गरेको थिएँ र मैले चाहिँ आफ्नो विन्डोज अपडेट गरिसकेपछि मैले चाहिँ एउटा नयाँ अपडेट चाहिँ पाएको छु, जुन कि मैले तपाईँहरूलाई चाहिँ त्यो अपडेट के हो आजको यस भिडियोमा चाहिँ बताउँछु। हुन त यो अपडेट चाहिँ माइक्रोसफ्ट विन्डोजले चाहिँ पहिला नै ल्याइसकेको हुनसक्छ। मैले चाहिँ हिजो मात्र आफ्नो विन्डोज चाहिँ अपडेट गरेको हुनाले मैले हिजो मात्र यसको बारेमा चाहिँ जानकारी पाएँ, अथवा यस अपडेट भर्खर आएको पनि हुनसक्छ। मैले चाहिँ थाहा पाएको हुनाले चाहिँ मैले तपाईँलाई चाहिँ यस बारेमा चाहिँ जानकारी दिइहालौँ भनेर चाहिँ मैले आजको यस भिडियो चाहिँ तपाईँको लागि चाहिँ सेयर गर्दैछु। जस्तै तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा चाहिँ गुगल ब्राउजर चाहिँ इन्टरनेट एक्सेस भएको बेलामा चाहिँ ओपन गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ डिफ्रेन्ट न्युज फिडहरू, डिफ्रेन्ट न्युज स्टोरीहरू र यो सँगसँगै तपाईँले चाहिँ त्यहाँ डिफ्रेन्ट गेम्सहरूको चाहिँ म्याच अपडेटहरू र यो सँगसँगै तपाईँको चाहिँ टेम्परेचर कन्डिसनहरू इत्यादि कुराहरू चाहिँ तपाईँले चाहिँ आफ्नो ब्राउजरमा चाहिँ डिस्प्ले भएको देख्न सक्नुहुन्छ। सो त्यसै गरी नै माइक्रोसफ्ट विन्डोजले पनि यही फिचर नै ल्याएको छ, जुन कि मैले तपाईँलाई यस टास्क बारमा चाहिँ देखाएको छु। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टेम्परेचर मात्र डिस्प्ले भएको छ र तपाईँले चाहिँ यसभित्र गएर हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। जस्तै हेरिहालौँ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ टप स्टोरेजमा चाहिँ तपाईँ हाम्रो लागि चाहिँ लेटेस्ट न्युज अपडेटहरू चाहिँ त्यहाँ चाहिँ टाइम टु टाइम अपडेट भइरहेको छ। र यसरी राइट साइडमा देख्न सक्नुहुन्छ टप कर्नरमा, त्यहाँबाट चाहिँ तपाईँले डिफ्रेन्ट वेदर एन्ड फोरकास्टिङको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ लिन सक्नुहुन्छ। र यसको तल जानुभयो भने तपाईँले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ स्पोर्ट्स अपडेट चाहिँ त्यहाँ चाहिँ एभाइलेबल छ। अहिलेको सिचुएसनमा चाहिँ युरोकप चलिरहेको बेलामा चाहिँ सम्पूर्ण युरोकप सम्बन्धी चाहिँ डिटेल इन्फर्मेसनहरू चाहिँ यहाँ चाहिँ डिस्प्ले भइरहेको छ। यो चाहिँ टाइम टु टाइम, त्यो पनि रियल टाइममा चाहिँ अपडेट भइरहेको छ। र यस स्पोर्ट अपडेटको बारेमा चाहिँ तपाईँले फर्दर इन्फर्मेसन चाहिँ जान्न चाहनुहुन्छ भने तपाईँले सिम्पली यसभित्र गएर पनि चेक गर्न सक्नुहुन्छ। यसभित्र जानुभयो भने चाहिँ तपाईँले चाहिँ फुटबलको मात्र नभएर चाहिँ त्यहाँ चाहिँ डिफ्रेन्ट गेमहरू जस्तै क्रिकेट, भलिबल इत्यादि गेम्सहरूको पनि रियल टाइममा चाहिँ अपडेट इन्फर्मेसनहरू चाहिँ तपाईँले चाहिँ सजिलैसँग यसबाट चाहिँ ग्यादर गर्न सक्नुहुन्छ। र यसै गरी चाहिँ तपाईँले चाहिँ वेदर एन्ड फोरकास्टिङको बारेमा पनि एक्स्ट्रा जानकारी चाहिँ पाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यसको लागि पनि सिम्पली यस वेदर फोरकास्टभित्र गएर चाहिँ हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ यसको युज गर्नुभयो भने यस्ता अप टु डेट हुनुपर्ने कुराहरूको लागि चाहिँ तपाईँले चाहिँ कुनै पनि एक्सटर्नल सोर्सहरू चाहिँ भिजिट गर्नु पर्दैन। सो यही नै थियो विन्डोज 10 चाहिँ एउटा नयाँ अपडेट, जुन कि मैले तपाईँहरूसँग चाहिँ सेयर गरिहालेँ। र तपाईँकोमा चाहिँ यो अपडेट आएको छैन भने आजै तपाईँले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ आफ्नो विन्डोजलाई चाहिँ अपडेट गर्नुहोला।